टोपबहादुर अवसरवादी नेता हो, पद प्रतिष्ठाको लागि उसले आफ्नो घर छोड्यो, यो आरोप छ। यसलाई पुष्टि पार्नुहोस्। यी बेकारका बकवास हुन्। मैले यो अगाडि भनिसकेँ। हामीले त्यो घर त हामीले भत्काइसक्यौँ। अहिले त कानुन रूपमा मात्रै हो एमाले माओवादी केन्द्र हामीले भत्काइसक्यौँ। हामीले त सारमा वास्तविकतामा हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसक्यौँ। हामी त्यसैको आदर्श अनुसार, त्यसैको विचार, त्यसैको कार्यदिशा अनुसार हामी अगाडि बढिरहेका छौँ, सिद्धान्त अनुसार। अहिले जहाँ फर्के पनि हामी त्यहाँ सारमा त्यो अहिले फेरि पुरानै त्यही थोत्रा कुरा गरेर जो चाहिँ छोडिसकेको ठाउँबाट फेरि त्यही फर्किएर चाहिँ त्यसैलाई चाहिँ फेरि मानेर जानेर त्यो कुरा पनि त्यो चाहिँ पश्चिगामी चिन्तन हो। खण्डमाथि यति धेरै तुस किन तपाईँको? होइन, हामीलाई तुस छैन। उहाँहरूलाई होइन कि यो देशका राजनीतिक पार्टीहरूलाई प्रचण्डजीलाई पनि रूपान्तरको लागि हामीले प्रश्न उठायो। उहाँले स्वेच्छाचारी तरिकाले व्यक्तिगत पार्टीमा पतन हुँदै जानुभयो, विसर्जन हुँदै जानु। मैले भने श्रृङ्खला हेर्नुहोस् त, ओह्रालो लाग्दै जानुभएको छ। त्यो सबैले छोड्न थाले। अब हामी पनि कसरी बस्ने, त्यो बस्न सक्ने स्थिति छैन। हामीले पनि धोका दियौँ। धोका होइन, धोका उहाँले दिनु, रूपान्तर हुनु भएन। के गरेर बस्ने भन्नुहोस् त? हामी चाकरी चाहन्नौँ, हामी दलाली चाहन्नौँ, हामीले चाहिँ मागेर खान चाहन्नौँ, लडेर खान काम गरेर देखाउन चाहन्छौँ। त्यहाँ काम गरेर बस्ने, इमान्दारीपूर्वक काम गर्ने मान्छे, इमान्दार मान्छे, योग्यता क्षमता इमान्दार भएका मान्छेहरूको त्यहाँ बाहिर पाखा लागेका छन्। अनि 30 वर्षको राजनीति त्यहीबाट सुरु भयो। अहिले त्यसो 30 वर्ष लाग्यो भनेर त्यो चाहिँ जे गर्छ त्यस्तै स्वीकार स्वीकार्नु त भएको हो नि आजको दिनसम्म त स्टक गर्दै आइयो मित्र। माओवादीको भन्दैछु नि त, माओवादीको भोट कति छ, टोपबहादुरको भोट कति छ, माओवादीको समानुपातिकमा भोट कति छ, टोपबहादुरको भोट कति छ, त्यो पनि त तपाईँले अध्ययन गर्नु त, यसरी रेकर्ड हेर्नु होला। अब के भनेर जाने अब त्यहाँ? अब म देश र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा भन्छु भनेर जाने हो होइन। र प्रतिनिधि अर्को नयाँ पार्टी निर्माण गर्नको लागि, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्नको लागि हिजो पनि लडेको कुरा त्यहाँ जनताले बुझेका छन्, अहिले पनि बुझेका छन्, भोलि पनि बुझाउन सक्छु भन्ने लाग्छ। कहाँबाट जाने, कुन पार्टीबाट कसरी जानुहुन्छ अब? होइन, पार्टीले टिकट दियो भने हामी जान्छौँ। पार्टी कहाँ पुग्छ त्यति बेलासम्मको स्थिति कस्तो हुन्छ, अहिले जुन किसिमको चाहिँ चलखेल भइरहेछ नि, त्यति बेलासम्म के स्थिति पुग्छ त्यसपछि हामीले बताउने कुरा हुन्छ होइन। एमालेबाट जाँदै हुनुहुन्छ? होइन, अब चाहिँ के छ भने एमालेबाट पनि हुनसक्छ। सूर्य चिन्हमा जाँदै हुनुहुन्छ? किन नजाने? त्यो त प्रचण्डजीले पनि सूर्य चिन्ह मानेको कुरा हो। प्रचण्डले धेरै कुरा मान्नु भएको थियो। भनेर गर्ने अर्को छ भने मैले भने नि साङ्केतिक रूपमा त्यो धेरै कुरा नगरौँ, म अहिले खोजेर कुरा जान्नु। कुनै बेला यति चिजहरू छरपष्ट हुनेछन् जसले चाहिँ मान्छेहरू यो देशमा बस्न लायक नहुने स्थिति पनि हुने होला। हामी त्यतातिर त्यस्ता कुराहरू खोतल्दै हुनुहुन्छ यहाँ? खुब खोल्दैन, म खोल्दैन, बाहिर ल्याउँदै हुनुहुन्छ। अहिलेसम्म टोपबहादुर रामाले वैचारिक राजनीति कुरा मात्रै गरेको छ। तपाईँले हेर्नु होला, व्यक्तिगत रूपमा जान खोज्यो भनेदेखि त्यसको पनि हामीले प्रतिकार गर्न सक्षम छौँ हामी, बिल्कुल। रामाले कहिले पनि गरेन, कुनै ठाउँमा गरेन, जहिले पनि सङ्घर्ष गर्यो, हात थापेर खाएन, अवसरको लागि चाहिँ कहिले पनि चाहिँ चाकरी गरेन। उसो भयो भनिदिनुहोस्, तपाईँको गृह जिल्ला अर्घाखाँची, हजुर, आफ्नो निर्वाचन क्षेत्र पनि त्यही छ। बिल्कुल। तपाईँ अहिले एक ठाउँमा उभिनु भएको छ। हजुर। आफ्ना निर्वाचन क्षेत्रका जनता, त्यहाँका तपाईँका कार्यकर्ताको मनसाय के पाउनु भएको छ भनिदिनुहोस्। त्यहाँका जनताहरूले टोपबहादुर रायमाझी, अब मैले आफै भन्दा यो राम्रो हुँदैन, मैले सकारात्मक पाएको छु। तपाईँले हिस्ट्री हेर्नुहोस्, अर्घाखाँची चाहिँ नि जस्तै एउटा चाहिँ श्वेत इलाका भन्छौँ हामीले, श्वेत इलाका भन्छ, त्यो भित्र चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ ठुलो प्रभाव परेको जिल्ला होइन त्यो वास्तवमा। तपाईँ आज जुन कदम चाल्दै हुनुहुन्छ त्यो कदम रुचाइएको छ जिल्लामा? पाउनुहोस्, म भन्दैछु, भोलि इतिहासले बताइहाल्छ नि। म टोपबहादुर रायमाझी पूर्व माओवादीबाट गएको चुनावमा सबभन्दा बढी भोट ल्याउने, 1 नम्बर भोट ल्याउने मान्छे म। नेकपा एमाले रामबहादुर थापा बादललाई काखी च्याप्यो, अरू पूर्व माओवादीलाई वास्ता गरेन भन्ने आवाज पनि उठ्न लाग्छ नि। यसमा सत्यता कतिको छ? यसमा केही पनि सत्य छैन। केही सत्यता छैन। त्यो त हामीभित्र अलि विवादन गर्ने, कन्फ्युजन क्रिएट गर्नको लागि कोही मान्छेले यस्ता कुरा उठाइदिन्छन्, त्यो विवाद पारिदिने होइन। अवसरवादीहरूले, हाम्रा विरोधीहरूले त्यस्तो गरेका, हामीभित्र त्यस्तो समस्या छैन। विराटनगरमा राष्ट्रिय सम्मेलन भयो, राष्ट्रिय सम्मेलनमा हामीले बहिष्कार गरेर आयो, कस्तो कुराहरू हुन्छ? लोकतान्त्रिक विधि भएन, टिके प्रथा बनाउनु थाल्यो भने हामीले त्यो बहिष्कार गरियो र नेतृत्व नचुनिकन काठमाडौँमा आएर सबै नेता, राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरू, सबै उम्मेदवार, सबै भोट हाल्ने, यस्तो खालको नौटङ्की गरेर
एउटा नेतृत्व बनाइयो। त्यो नेतृत्व बनायो कहिले, त्यो नेतृत्व कहिले अब 69 सालमा पहिला 99 जना, त्यहाँबाट 101, त्यसपछि 200 कति, त्यसपछि पछि चाहिँ फेरि 63 सालमा आइसकेपछि रामबहादुर थापा बादलजीहरू फेरि पार्टी एकतामा आइसकेपछि 10वटा पार्टीको एकताको चाहिँ त्यहाँ एउटा मञ्चन गरियो। त्यो विकास र समृद्धिको योजनामा एउटा चाहिँ मास्टर प्लान बनाउनु पर्यो। त्यही अनुसारको चाहिँ एउटा प्रतिस्पर्धाको माध्यमबाट लोकतान्त्रिक विधिबाट नेतृत्व निर्वाचन हुनु पर्यो, टिके प्रथाबाट होइन भन्ने हाम्रो निरन्तर सङ्घर्ष थियो। निरन्तर हामीले प्रश्न उठाइरहेका थियौँ। हामी यद्यपि चाहिँ कहिले चाहिँ त्यो मन्द रूपमा पार्टीभित्र सीमित हुन्छ भने कहिले बाहिर आउँछ। अब यो चिज अब नहुने भएपछि बाहिर आयो, त्यति मात्रै हो। सङ्घर्ष हुन्छ, कहिले चाहिँ नि वर्ग सङ्घर्षको रूप लिन्छ अथवा बाहिर ओपन सङ्घर्ष हुन्छ, कहिले भित्र अन्तर्सङ्घर्ष हुन्छ। अब हामी अलग अलग ठाउँमा छौँ भने त अब त ओपन सङ्घर्ष गर्नु पऱ्यो नि। हिजो हामी पार्टीको अनुशासनको सीमाभित्र रहेर हामीले सङ्घर्ष गरेका थियौँ, जो हामीले सबैलाई भनेका थिएनौँ। मान्छेलाई भ्रम छ। तर हामीले चाहिँ हिजो युद्ध सुरु हुँदादेखि नै विकृति र विसङ्गतिको बिचमा गलत विचार, गलत चिन्तन र गलत दृष्टिकोणको विषयमा हामीले प्रश्न उठाएका थियौँ। होइन भने त त्यही प्रश्न उठाएको कारणले वैद्यजी किन छोड्नुभयो? उतिखेर आफ्नो गुरु वैद्य हामी सबैको पनि आदर्श नेता, संसदीय व्यवस्था नै ठिक छैन भनेर उहाँ लागिरहनु भएको छ। अनि हामीले यसलाई पनि संसदीय व्यवस्था मानेको छौँ। यो त सङ्घीय गणतन्त्रिक व्यवस्था मानेको छौँ। युद्धका इनिसिएटरहरू, योजनाकारहरू त्यो हेर्नुहुन्छ भने त्यो सबै चाहिँ त्यो अल्पमत परिसक्यो। त्यो कहाँ गए? छैन आज। डाक्टर बाबुराम भट्टराई हुनुहुन्न, मोहन वैद्यजी हुनुहुन्न, अनि विप्लवजी अर्को ठाउँमा हुनुहुन्छ, अनि रविन्द्र श्रेष्ठ छैनन्, आलोक मारिए लगायतका गोपाल किराज छैनन्, एकजना चाहिँ उहाँ ड्रागन फ्रुट भनेर हिँडिरहेछन्। त्यस्ता कति अनि बादलजी छैनन्, टोपबहादुर रायमाझी छैन, लेखराज तपाईँहरूले छोडेर हिँड्दैन। अब कहाँ यही हो तपाईँहरूको सङ्घर्ष। माओवादी यत्रो वर्षसम्म माओवादी ल्याएको परिवर्तनको लागि यत्रो लडेको यही हो तपाईँहरूको। हामीले जे लड्यौँ त्यस कारणले त सङ्घीय गणतन्त्र ल्यायौँ नि। त्यो त हामीले संविधानमा, हामीले देशमा संस्थागत गरी संविधान उपलब्धिहरू सकियो। अब त हाम्रो नयाँ एजेन्डा सुरु भयो, नयाँ युगको सुरु भयो। सबैले भने होइन, अब राजनीतिक क्रान्तिको एक अन्त्य भयो, अब विकास र समृद्धिको युग सुरु भयो भने होइन? कुन नेताले भनेर भन्नुहोस् त? सबैले भने नि अब विकास र समृद्धिको नेतृत्व पुरानो नेताहरूबाट सम्भव छैन। तर देख्नु भएन माओवादी केन्द्र सकियो, उसो भए सकियो भन्ने कुरा नसकियोस्, हाम्रो शुभकामना छ। तर कुरो के छ भन्नुहुन्छ भने यही पाराले माओवादी केन्द्र चल्दैन। निर्वाचन आयोग त जानुभयो हो नि तपाईँ, पछि गइयो। उनीहरूले दबाब सिर्जना गरे भने जानकारी आएपछि यस्तो देशमा त चाहिँ एउटा नागरिक अहिले छोडिदिनु, माओवादी र एमाले अथवा चाहिँ पार्टी छोडिदिनु न, एउटा नागरिक हिसाबले पनि दबाब सिर्जना गर्न मिल्छ। विधिको शासन र चाहिँ कानुनको शासन पालना गर्न पर्दैन, लोकतन्त्रको चाहिँ रक्षा गर्न पर्दैन। त्यस कारणले हामीले केही भन्नुभएको होइन। हामीले यति मात्रै कि कानुनसँग तरिकाले तपाईँले निर्णय गर्नुहोस्, कानुनको पालना गर्नुहोस्। देशमा चाहिँ नयाँ संविधान छ, हामीले बनाएको संविधान छ, हामीले बनाएको कानुन छ, हामीले बनाएका ऐनहरू छन्। त्यसमा रहेर जे दुधको दुध पानीको पानी गर्नुहोस् तपाईँहरू। तर तपाईँले शुक्रबार मात्रै निर्वाचन आयोग परिसरबाट दिएको अभिव्यक्तिका टिका टिप्पणीहरू हेर्नु भएको छ। कति टिका टिप्पणी आछन् तपाईँमाथि? माओवादी छोडेका मान्छे जान मिल्छ त्यसरी? होइन, यसो न, माओवादी छोडेका मान्छे, माओवादी हामीले कहाँ छोडेछौँ? माओवादीको सच्चा पहरेदार माओवादीलाई चाहिँ त्यहाँसम्म पुर्याउनु हाम्रो योगदान छ। अनि त्यही पार्टी अनि निर्वाचनले जे भनिन्छ त्यति जाने हो। हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसक्यौँ, नयाँ नेतृत्व चुनिसक्यौँ। नेकपा कहाँ छ त अहिले? अब व्यावहारिक रूपमा र चाहिँ खास त नेकपा नै छ, हामी त्यसैलाई मानिरहेको छ। तर अहिले कानुन रूपमा हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो एमाले माओवादी केन्द्र बनाइदिएको छ। त्यो कति निर्णय सही हो गलत हो त अध्ययन गरौँ न। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी माओवादी केन्द्रको वैधता सकिएको भन्दै निर्वाचन आयोगमा पूर्व माओवादीका नेताहरू पुग्नुको आशय के हो, यहाँबाट प्रसङ्ग सुरु गर्छौँ। खास गरी लामो समयसम्म माओवादी केन्द्रमा रहेर राजनीति गर्दै आएका नेताहरू जब माओवादीबाट आफूहरू अलगिएको घोषणा गरे सँगसँगै निर्वाचन आयोगमा त्यही पार्टीको वैधता छैन, यसलाई खारेज गरिनुपर्छ भन्दै
निवेदन दर्ता गर्नुमा कतै पार्टीभित्रको इगो हो या साँच्चै सैद्धान्तिक रूपमा नै नेकपा माओवादी केन्द्रलाई वैधता दिन खोजिएको हो? यो आज आम प्रश्न बनिरहेको छ। आज हामी यही विषय उठान गर्नेछौँ, खास गरी त्यसबाट लगायत अन्य विषय, समसामयिक राजनीतिक घटनाक्रम र अहिलेको जल्दो बल्दो कोरोना र बाढी पहिरोको प्रसङ्ग पनि उठाउनेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा कम्युनिस्ट नेता टोपबहादुर रायमाझीलाई निम्ताएका छौँ, जो पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। सर्वप्रथम तपाईँहरू निर्वाचन आयोगमा जानुभयो, यो मानेमा जानुभयो कि माओवादी केन्द्रको वैधता छैन, अब खारेज गरिनुपर्छ यसलाई भनेर जानुभयो? यसको आशय के हो? यहीँबाटै सुरु गरौँ। पहिलो कुरा, हामीहरूले 70 वर्षसम्म विभिन्न प्रकारका युद्ध र आन्दोलन गरेर देशमा पुरानो व्यवस्था, निरङ्कुश व्यवस्था फाल्ने र सङ्घीय गणतन्त्र ल्यायौँ। हामीले राजनीतिक व्यवस्थामा परिवर्तन गऱ्यौँ, राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ र हामीले संविधानमा परिवर्तन गऱ्यौँ भनौँ, नयाँ संविधान निर्माण गऱ्यौँ। अब देशको राजनीतिक एजेन्डामा परिवर्तन, विगतमा निरङ्कुश व्यवस्थाको बेलामा हाम्रो राजनीतिक क्रान्तिको एउटा युग थियो। अब हामीले व्यवस्थामा परिवर्तन र नयाँ संविधान निर्माण गरिसकेपछि अब हाम्रो समृद्धिको युग सुरु भयो। अब समृद्धिको युग सुरु भइसकेपछि हामीले नयाँ व्यवस्था र नयाँ संविधान निर्माण गरिसकेपछि आफै बनाएको संविधानलाई हामीले चाहिँ त्यसलाई पालना गर्ने नगर्ने, हामीले आफै बनाएको नियम कानुन र हामीले पालना गर्दैनौँ भने, हैन, जसले निर्माण गरूले पालना गर्दैनौँ भने देशलाई समृद्धि कसरी बनाउँछ, समृद्धिको नेतृत्व कसरी गर्न सकिन्छ? यो एउटा प्रबल र मुख्य प्रश्न बनेको छ आज। यदि हामीले संविधानको पालना गर्न सक्दैनौँ, कानुनको पालना गर्न सक्दैनौँ, नीतिको शासन, विधिको शासन हामीले लागू गर्न सक्दैनौँ भने हामीले समृद्धिको नेतृत्व गर्न सकेनौँ, हामी परिवर्तनका वाहक हौँ भनेर हामीले भन्न पनि मिल्दैन। त्यसैले आज चाहिँ नि माओवादी पार्टी, तपाईँले भूमिकामा बताइसक्नु भएको छ, माओवादी केन्द्र पार्टी, त्यो त हामी सबैले छोडिसके हो। प्रचण्डले पनि छोड्नु हो, हामीले पनि छोड्यौँ, उता एमालेका साथीले एमाले छोड्नुभयो र हामीले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ। त्यो निर्माण गरिसकेपछि त हामीले पूर्व पार्टी त छोडिसक्यौँ नि। अब त्यसपछि पछिल्लो चरणमा पार्टी हामीले छोड्यौँ र हामीले पार्टी एकता गऱ्यौँ, सहकारी गरेर चुनाव लड्यौँ र झन्डै 2/3 बहुमतको हामीले सरकार निर्माण गऱ्यौँ। त्यसपछि पार्टीभित्र यति ठुलो बखडा, यति ठुलो अशिष्ट र अराजनीतिक प्रकारको एउटा चाहिँ भाँडभैलो भनौँ न, एउटा सङ्घर्ष, बनावटी सङ्घर्ष सुरु गर्यो। त्यो नै कुनै त्यो विचारसँग, कुनै राजनीतिसँग, कुनै विधिसँग, कुनै योजनासँग, कुनै देशको समृद्धिसँग यो कुनै सम्बन्ध छैन। केवल प्रधानमन्त्री या पार्टी अध्यक्ष, त्यसको लागि केही व्यक्ति, पद र प्रतिष्ठा मात्रै, पद प्रतिष्ठाको लागि मात्रै लडेर बखडा जिकियो र अराजनीतिक खालको बहस सुरु गरियो। त्यसपछि त्यो भइसकेपछि हामी एक प्रकारले भने विभाजनको स्थितिमा पुग्यौँ। अब विभाजनको स्थितिमा पुग्दा पनि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नै भनेका थियौँ। पछिल्लो तलमा सर्वोच्चमा जब मुद्दा गयो, मुद्दा गइसकेपछि त्यो कटेलको मुद्दाले गर्दा अब सर्वोच्चले किन गरिदियो भन्दा कोही एमालेमा फर्क्यो, कोही माओवादीमा फर्क्यो भनिदियो, आफ्नो ठाउँमा जाऊ भनेर भनिदियो। त्यो भन्न मिल्ने हो कि होइन, त्यो एउटा विवादको विषय, आफ्नो पाटो छ। तर हामी जुन पार्टी एकता गर्दा नेकपा भनेका थियौँ र संस्थापन र चाहिँ पहिलो अध्यक्ष केपी शर्मा ओली र सर्वसंसदीय दलको नेता र प्रधानमन्त्री केपी शर्मा ओली, उहाँकै नेतृत्वमा हामी जसरी प्रचण्डजी र माधव नेपालले पनि उहाँलाई प्रस्ताव राखेर प्रस्तावको समर्थक बनेर उहाँले बनाउनु भएको थियो, हामीले पनि त्यसलाई स्वीकार्यौँ। हामी अहिलेसम्म त्यही स्वीकारेर बसिरहेछौँ। साथीहरूलाई के पद चाहियो, के चित्त बुझ्दैन, फर्केर फेरि जानु। तर सर्वोच्चले निर्णय गरेपछि तपाईँहरू आफ्नै पुरानो पार्टीमा आउनुपर्ने होइन र? त्यो बाध्यता त छैन नि त। छैन, जरुरी छैन। किन जरुरी छ? के आवश्यकता छ? पार्टी छोड्ने मान्छेलाई अधिकार पनि छ, होइन? पार्टीमा लाग्ने अधिकार पनि छ, स्वतन्त्र पार्टी बनाउने अधिकार पनि छ, स्वतन्त्र हुने अधिकार पनि छ, कुनै पार्टीलाई समर्थन गर्ने अधिकार पनि छ, कुनै नेतालाई नेतृत्व गरेको नेतालाई पनि समर्थन गर्ने अधिकार छ भने यो अधिकार हामी पछि फर्किन चाहेनौँ, हामी अगाडि बढिरहेका छौँ भन्ने पहिलो एउटा तपाईँलाई जानकारी गराउँ। जहाँसम्म
सर्वोच्चको कुरा छ। सर्वोच्चमा तपाईँहरू किन जानु हो आफ्नो पार्टी भनेको हामीले अब मैले अगाडि भनिसकेँ कि यो संविधान निर्माण गरेपछि नयाँ व्यवस्था र नयाँ राजनीतिक एजेन्डा आइसकेपछि समृद्धिको राजनीतिक एजेन्डा तयार गरिसकेपछि अब हामीले संविधानसँग तरिकाले चल्नुपर्छ। पार्टीलाई भूमिगत र चाहिँ छापामार किसिमले चलाउने व्यक्तिवादी तरिकाले चलाउनु हुन्न कि त्यो टिके बनाएर चलाउनु हुन्न। त्यसमा एउटा पार्टीभित्रको पनि आन्तरिक जनवाद भन्नुहोस् आन्तरिक लोकतन्त्रको व्यापक रूपमा प्रचुर मात्रामा अभ्यास गरिनुपर्दछ। त्यो वास्तवमा माओवादी पार्टीमा पहिलेदेखि त्यो थिएन र हामीले त्यसभित्र सङ्घर्ष गरिरहेका थियौँ, असहमति जनाइरहेका थियौँ। पछिल्लो चरणमा त्यो पार्टी सुध्रिने स्थिति नदेखिसकेपछि हामीले पार्टी एकतामा गएको पनि जगजाहेरी छ। सँगसँगै हामीले अब त्यो पार्टी जसले चाहिँ नि वास्तवमा समृद्धिको एजेन्डाका आफूलाई कुरा गर्छ नेताहरूले भनिरहनुहुन्छ, तर त्यो पार्टी चाहिँ नि के छ भने विधिसँग तरिकाले कानुनसँग तरिकाले चलिरहेको छैन। यो केवल माओवादी केन्द्रको लागि पनि अरू पार्टी र अरू व्यक्ति र पार्टी खोल्नेहरूलाई पनि देशको समृद्धिको नेतृत्व गर्न खोज्नेहरूलाई पनि एउटा सबक होस्। देशमा विधिको शासन कानुनको शासन अनुशासनबद्ध तरिकाले अगाडि बढोस् देश। पार्टीहरू जनताहरू हुन्, पार्टी नै नेताहरू नै अनुशासित हुँदैनन् भने विधिको शासन मान्दैनन् देशको कानुनलाई मान्दैनन् भने अरूले के हुन्छ भन्दा हामीले यो प्रश्न उठाइरहेको छौँ। त्यो सर्वप्रथम चाहिँ हामीले माओवादी पार्टीमा उठायो। किन उठाइयो यसको पछाडि कारण चाहिँ हामीले पहिला त्यति ध्यान दिएका थिएनौँ। जब माओवादी पार्टीका पूर्व माओवादी पार्टीका भन्छु अहिले त म अहिले माओवादी पार्टीमा फर्किनु भएको छ उहाँहरू, माओवादी पार्टीका साथीहरूले जब के छ भनेदेखि एमालेको सहकार्य गरेर एमाले चाहिँ सहकार्य गरेर चुनाव लड्ने, एमालेको भोटले चाहिँ जित्ने हैन, त्यसपछि पूर्व माओवादीमा फर्किने, एकता गर्न आऊ 15 दिनको चाहिँ सर्वोच्चले चाहिँ के अरे यो टाइम दिँदा पनि नजाने पार्टी दर्ता गर्न जाउँदैन नजाने, फर्केर माओवादी नै हुने, आफ्नै गोठमा फर्किने। त्यसपछि फर्किसकेपछि उहाँहरूले आफू वैधानिक नहुने हैन, विधिको शासन पालन नगर्ने, पार्टीलाई व्यक्तिवादी तरिकाले चलाउने, हाम्रो चाहिँ देशको संविधान देशको कानुन राजनीतिक दल सम्बन्धी ऐन छ त्यसको मातहतमा बसेर त्यसको अनुशासन पालन नगर्ने, त्यो भइसकेपछि उहाँहरूले के गर्नुभयो भनेदेखि पूर्व माओवादीबाट टिकट लिएर निर्वाचित भएका सङ्घीय सांसदहरू अनि पछि राष्ट्रिय सभाका सांसदहरू प्रदेश सभाका सांसदहरू र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई उहाँले मेलैसित कार्य गर्न थाल्नुभयो। त्यो पनि ठिकै छ, ल कार्य गर्न हामीले त्यति बेला पनि वास्ता गर्यौँ। जब स्थानीय स्तरका चाहिँ सबैलाई कार्य गर्न थाल्नुभयो यो त चाहिँ अति नै भयो भनिसकेपछि त्यसमा हामीले प्रोटेस्ट गऱ्यौँ, हामीले विरोध गऱ्यौँ, पुनर्बाली गराइयो स्थानीय निकायकाहरूलाई। अनि पछि प्रदेश र केन्द्रीय सांसदलाई पनि हामीलाई त्यति चिन्ता छैन, राष्ट्रिय सभाका सांसदहरूलाई उहाँहरूले निकाल्नुभयो। त्यसपछि अर्को चाहिँ जो पुनर्निर्वाचनमा जाने काम हो हैन, पुनर्निर्वाचनमा जाने काम योजना बनिसकेपछि उहाँहरूले यदि रामबहादुर थापा र चन्द्रबहादुर खड्का दुईजना चाहिँ पूर्व माओवादीबाट निर्वाचित चाहिँ राष्ट्रिय सभाका सांसदहरू हुनुहुन्छ हैन। अनि पछि यो निर्वाचनमा जाँदा जब उहाँहरूलाई चाहिँ कार्य गरेपछि निर्वाचनमा जाँदा उहाँहरूले के गर्नु भने आफ्नो पार्टीबाट निर्वाचित राष्ट्रिय सभाको सांसदको जो सिट खाली छ त्यसको लागि त निर्वाचन आफ्नो मान्छे उठाउनु पर्छ पर्दैन, आफ्नो उम्मेदवार पनि दिन तयार हुनु भएन। हामीले ती पुरानो उम्मेदवारलाई त उम्मेदवारी दियौँ तर उहाँहरूले त्यो उम्मेदवारी दिन तयार हुनु भएन। हामीले मतको संरक्षण गऱ्यौँ, उहाँले मतको पनि संरक्षण नगरिकन आफ्नो उम्मेदवारलाई छोडेर तपाईँले यसो भन्दा त तपाईँहरूमा चित्त दुखाइको कारण निर्वाचन आएको जस्तो देखियो। मैले यो कुरा कम्प्लिट गरिदिनुहोस्। उहाँहरूले के गर्नुभयो भनेदेखि अनि आफ्नो उम्मेदवार पनि उठ्नु भएन, पहिले भएका उम्मेदवारलाई पनि भोट हाल्नु भएन। उहाँहरूले त चाहिँ के छ भन्नुहुन्छ भने रुख चिन्ह र चाहिँ कलम चिन्हलाई भोट हाल्न थाल्नुभयो। हाम्रो रिसले चित्त दुखाइ भन्दा पनि हामीप्रति कति पूर्वाग्रही रहेछ उहाँहरू, कति चाहिँ पूर्वाग्रह पालेर बस्नु भएको छ, दुश्मनी पालेर बस्नु भएको रहेछ भनिसकेपछि हाम्रो रिसले ती जनप्रतिनिधिहरूको रिसले उहाँले के गर्नुभयो भने रुख चिन्ह र कलम चिन्ह पुग्नुभयो। त्योभन्दा अराजनीतिक त्योभन्दा चाहिँ विडम्बना के हुनसक्छ भन्ने हामीले लाग्यो। अर्को कुरा के छ भने म जोड्छु भन्नुहोस्, एउटा सामान्य व्यक्ति अथवा कानुनविद अथवा आफूलाई मानवाधिकार कर्मीहरू अथवा लोकतन्त्रका हिमायतीहरू भन्नेहरू निर्वाचन आयोगमा यो पार्टी वैधानिक छैन है भनेर
गएको भए साह्रै राम्रो हुन्थ्यो। तर पूर्व माओवादीका नेताहरू नै आफू पार्टी छोडेका नेताहरू नै त्यहाँ जाँदाखेरि यिनीहरू व्यक्तिगत इगो लिएर त्यहाँ पुगे भन्ने तपाईँहरूप्रति आलोचना बढी भयो क्या यो समयमा। होइन, पहिला हामीले त्यो मुद्दा हाल्दा हामीले हाले होइन, कुनै व्यक्तिले सरोज बुढाथोकी भन्ने व्यक्तिले हाल्नु भएको छ होइन। त्यसपछि हामीले के देख्यौँ भने त्यसपछि पूर्व माओवादीका साथीहरू लिलामणी, त्यसपछि चाहिँ नि बिडाडीजीहरू दबाब दिन जानुभयो। हामीले लाखौँको जुलुसहरू निकाल्छौँ, हामीले दबाब दिन्छौँ। अनि यो त विधिको शासन कानुन लाख जुलुसले हुने कुरा हो। आफै बनाएको संविधान आफै पालना गर्ने छैन, त्यो संविधानसँग छैन, कानुनसँग छैन भन्नु पो पर्छ। तपाईँले कानुनसँग निर्णय गर्नुहोस् भने हामीले त्यति मात्रै भन्यौँ कि यो दबाबको कुरा नगर्नुहोस्, यो चाहिँ तपाईँहरूले देशको कानुनको मर्यादामा रहेर कानुनसँग निर्णय गर्नुहोस्। तपाईँ कसैको हाम्रो दबाब पनि नसुन्नुहोस्, अर्काको दबाब पनि नसुन्नु, त्यति मात्रै भन्दै हामीले त्यसभन्दा पहिले गएका पनि थिएनौँ, हामीले मुद्दा आफै हाले पनि होइन, हामीले नेतृत्व गरे पनि होइन। तपाईँ निर्वाचन आयोग त जानुभयो नि, तपाईँ पछि गइयो, उनीहरूले दबाब सिर्जना गरे भन्ने जानकारी आएपछि यस्तो देशमा त चाहिँ एउटा नागरिक अहिले छोडिदिनु, माओवादी र एमाले अथवा चाहिँ पार्टी छोडिदिनु न, एउटा नागरिक हिसाबले पनि दबाब सिर्जना गर्न मिल्छ। विधिको शासन र चाहिँ कानुनको शासन पालना गर्न पर्दैन, लोकतन्त्रको चाहिँ रक्षा गर्न पर्दैन। त्यस कारणले हामीले केही भन्नुभएको होइन, हामीले यति मात्रै कि कानुनसँग तरिकाले तपाईँले निर्णय गर्नुहोस्, कानुनको पालना गर्नुहोस्। देशमा चाहिँ नयाँ संविधान छ, हामीले बनाएको संविधान छ, हामीले बनाएको कानुन छ, हामीले बनाएका ऐनहरू छन्, त्यसमा रहेर जे दुधको दुध पानीको पानी गर्नुहोस् तपाईँहरू। तर तपाईँले शुक्रबार मात्रै निर्वाचन आयोग परिसरबाट दिएको अभिव्यक्तिका टिका टिप्पणीहरू हेर्नु भएको छ, कति टिका टिप्पणी आछन् तपाईँमाथि? माओवादी छोडेका मान्छे जान मिल्छ त्यसरी? होइन, यसो न, माओवादी छोडेका मान्छे, माओवादी हामीले कहाँ छोडेछौँ? माओवादीको सच्चा पहरेदार माओवादीलाई चाहिँ त्यहाँसम्म पुर्याउनु हाम्रो योगदान छ। अनि त्यही पार्टी अनि निर्वाचनले जे भनिन्छ त्यति जाने हो। हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसक्यौँ, नयाँ नेतृत्व चुनिसक्यौँ। नेकपा कहाँ छ? नेकपा कहाँ छ त अहिले? अब पार्टी त छैन। व्यावहारिक रूपमा र चाहिँ खास त नेकपा नै छ, हामी त्यसैलाई मानिरहेको छ। तर अहिले कानुन रूपमा हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो एमाले माओवादी केन्द्र बनाइदिएको छ। त्यो कति निर्णय सही हो गलत हो त अध्ययन गरौँ न, जायज हो त्यो। निर्वाचन के अरे सर्वोच्च अदालतले तपाईँहरू माओवादीमा जानुहोस्, तपाईँहरू चाहिँ एमालेमा जानुहोस्, तपाईँ पूर्व समूहमा फर्किनुहोस्, अर्को पार्टी बनाउनु, त्यस्तो पनि भन्न मिल्छ। तर स्वीकार्नु त पर्छ नि हामीले। त्यो स्वीकारेर बसिरहेछौँ, मान्दिया मात्रै हो, त्यो रूपमा मान्दिया मात्रै हो। सार त त्यो होइन। सार हामी एमाले र माओवादी केन्द्र छोडिसक्यौँ र हामी नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ। सारमा हाम्रो त्यो तर त्यही पार्टी छैन। त्यो पार्टी त अब बन्छ। हामी महाधिवेशनभरि चाहिँ हामीले बनाएर बनाउँछौँ, हामी महाधिवेशन गरेर बनाउँछौँ। हामी त्यसमा बहस गरिरहेका छौँ। अहिले कोही पार्टीभित्र असहमति हुँदाहुँदै त बस्नुपर्ने हुन्छ नि त। हामी प्रचण्डसित करिब 29 वर्षसम्म बसियो, त्यसमा सबै सहमति भएन। उहाँसित गम्भीर प्रकारका असहमतिहरू थिए, आपत्ति थियो, अन्तर्विरोध थियो हाम्रो, त्यसमा बसियो नि। अप्ठ्यारो लागेको छैन यहाँलाई पेरिस डाँडा जान छोड्दाखेरि? केही फरक प्रचण्ड अध्यक्ष प्रचण्डसँग जान छोड्दाखेरि? हामीले चाहिँ नयाँ घर बनाइसक्यौँ, पुरानो घर थोत्रो घर भत्किन लागि छोडिसक्यौँ। जुन पार्टी जसले चाहिँ जनयुद्धको हामीले पनि नेतृत्व गऱ्यौँ, मिलेर गऱ्यौँ, सबैको योगदान छ। त्यो पार्टी अहिले त्यो पार्टीमा चाहिँ पुरानो केन्द्रीय युद्धका इनिसिएटरहरू, योजनाकारहरू त्यो हेर्नुहुन्छ भने त्यो सबै चाहिँ त्यो अल्मत परिसक्यो। त्यो कहाँ गए? छैन। आज डाक्टर बाबुराम भट्टराई हुनुहुन्न, मोहन वैद्यजी हुनुहुन्न, अनि विप्लवजी अर्को ठाउँमा हुनुहुन्छ, अनि रविन्द्र श्रेष्ठ छैनन्, आलोक मारिए लगायतका गोपाल किराँत छैनन्, एकजना चाहिँ उहाँ ड्रागन फ्रुट भनेर हिँडिरहेछन्। त्यस्ता कति अनि बादलजी छैनन्, टोपबहादुर रायमाझी छैन, लेखराज तपाईँहरूले छोडेर हिँड्दैन। अब कहाँ यही हो तपाईँहरूको सङ्घर्ष? माओवादी यत्रो वर्षसम्म माओवादी ल्याएको परिवर्तनको लागि यत्रो लडेको यही हो तपाईँहरूको? हामीले जे लड्यौँ त्यस कारणले त सङ्घीय गणतन्त्र ल्यायौँ नि। त्यो त हामीले संविधानमा हामीले देशमा संस्थागत गरी संविधान उपलब्धिहरू सकियो। अब त हाम्रो नयाँ एजेन्डा सुरु भयो, नयाँ युगको सुरु भयो। सबैले भने होइन, अब राजनीतिक क्रान्तिको एक अन्त्य भयो, अब विकास र समृद्धिको युग सुरु भयो भने होइन? कुन नेताले भनेर भन्नुहोस् त? सबैले भने नि। अब विकास र समृद्धिको नेतृत्व पुरानो नेताहरूबाट सम्भव छैन। तब देख्नु भएन? माओवादी केन्द्र सकियो, उसो भए सकियो भन्ने कुरा नसकियोस्, हाम्रो शुभकामना छ। तर कुरो के छ भन्नुहुन्छ भने यही पाराले माओवादी केन्द्र चल्दैन। तपाईँ हेर्नु न,
तथ्यहरूबाट जानु पर्यो नि त। हामीले चाहिँ त्यो आधारहीन कुराहरू मिल्दैन। तपाईँ 2064 सालमा पार्टी हामी शान्ति प्रक्रिया आउँदा 64 सालको निर्वाचनमा सबभन्दा ठुलो पार्टी बने हो किन? अनि त्यसपछि 70 सालको चुनावमा तेस्रो पार्टी, पहिलो पार्टी तेस्रो पार्टी बनायो किन? अनि पछि 70 सालपछि अहिले गएको चुनावमा हामीले तालमेल एमालेसित नगरेको भए कतिौँ पार्टी हुन्थ्यो? त्यो त एकदम गिर्दै गइरहेको थियो नि, कमजोर हुन्थ्यो। त्यसको पछाडि चाहिँ के भइरहेको थियो भने त्यहाँभित्र कमी कमजोरी छ है, बदमासी छ है, यसरी चल्दैन भन्ने हामी त अन्तर्विरोध र सङ्घर्ष त गरिरहेका थियौँ, सच्ची नै होइन। त्यसपछि अब तुइन थाल्यो भने हामी पार्टी यो अब सिद्धिने भयो, विसर्जन हुने भयो भने हामीले पार्टीको त्यतिर ल्यायौँ। अवसर खोज्नु भयो यहाँहरूले? अवसर होइन, बिल्कुल रूपान्तर खोजियो। हामीले विचारमा विकास, विधिमा विकास, कार्यशैलीमा विकास, दृष्टिकोणमा परिवर्तन, अनि पछि देशको विकास र समृद्धिको योजनामा एउटा चाहिँ नि मास्टर प्लान बनाउनु पर्यो। त्यही अनुसारको चाहिँ एउटा प्रतिस्पर्धाको माध्यमबाट लोकतान्त्रिक विधिबाट नेतृत्व निर्वाचन हुनु पर्यो, टिके प्रथाबाट होइन भन्ने हाम्रो निरन्तर सङ्घर्ष थियो। निरन्तर हामीले प्रश्न उठाइरहेका थियौँ। हामी यद्यपि चाहिँ कहिले चाहिँ त्यो मन्द रूपमा पार्टीभित्र सीमित हुन्छ भने कहिले बाहिर आउँछ। अब यो चिज अब नहुने भएपछि बाहिर आयो, त्यति मात्रै हो। सङ्घर्ष हुन्छ, कहिले चाहिँ नि वर्ग सङ्घर्षको रूप लिन्छ अथवा बाहिर ओपन सङ्घर्ष हुन्छ, कहिले भित्र अन्तर्सङ्घर्ष हुन्छ। अब हामी अलग अलग ठाउँमा छौँ भने त अब त ओपन सङ्घर्ष गर्नु पऱ्यो नि। हिजो हामी पार्टीभित्र पार्टीको अनुशासनको सीमाभित्र रहेर हामीले सङ्घर्ष गरेका थियौँ, जो हामीले सबैलाई भनेका थिएनौँ। मान्छेलाई भ्रम छ, तर हामीले चाहिँ हिजो युद्ध सुरु हुँदादेखि नै विकृति र विसङ्गतिको बिचमा गलत विचार र गलत चिन्तन र गलत दृष्टिकोणको विषयमा हामीले प्रश्न उठाएका थियौँ। होइन भने त त्यही प्रश्न उठाएको कारणले वैद्यजी किन छोड्नुभयो? उतिखेर आफ्नो गुरु वैद्य हामी सबैको पनि आदर्श नेता, संसदीय व्यवस्था नै ठिक छैन भनेर उहाँ लागिरहनु भएको छ। अनि हामीले यसलाई पनि संसदीय व्यवस्था मानेको छौँ। यो त सङ्घीय गणतन्त्रिक व्यवस्था भनेको छौँ होइन। यसमा संसदीय व्यवस्थाका केही गुणहरू पनि छन् होइन। यसमा कम्युनिस्ट, साम्यवादी, समाजवादी एउटा चाहिँ नि आदर्शका चाहिँ नि गुणहरू पनि छन्। यसमा हामीले मिक्स प्रकारको एउटा चाहिँ नि एउटा तपाईँहरूले 9 वर्ष अगाडि मकवानपुरको हेटौडामा महाधिवेशन गर्नुभयो। हो, त्यसपछि विधान त 5 वर्षमा महाधिवेशन हुनुपर्ने, त्यति बेला आवाज नउठाउने, आज आएर चाहिँ आवाज उठाउने, यो पनि तपाईँहरूपट्टि एउटा टिप्पणी छ। एकदम ठिक कुरा गर्नुभयो। मैले अघि यसको जवाब त पाइसक्नु, तैपनि म दोहोऱ्याउन चाहन्छु कि हामी निरन्तर पार्टीलाई चाहिँ नि एउटा व्यक्तिको एउटा चाहिँ नि खोल्तीको पैसा बनाउन भएन। यसलाई पार्टीलाई लोकतान्त्रिक विधि अनुसार चलाउनु पर्छ। र हेटौडा महाधिवेशनमा पनि हाम्रो असहमति थियो। त्यो के थियो भनेदेखि जिल्लाबाट प्रतिनिधि चुन्ने मामला भने लोकतान्त्रिक विधि अपनाऊ भन्छ। पहिला लिस्ट बनाउने आफ्नो अनुमानहरू, त्यसपछि कोही अरू पनि अलिअलि असहमत राख्ने पऱ्यो होलान्, तर धेरै जसो चाहिँ आफूलाई चाहिँ समर्थन गर्ने खालको चाहिँ लिस्ट बनाउने, त्यसलाई महाधिवेशन बोलाउने। कुनै लोकतान्त्रिक प्रतिस्पर्धा गरेर आउने होइन। त्यस महाधिवेशन नगएर पनि त्यसमा फेरि तिनै टिको लाएर बोलाएका मान्छेहरू, लिस्ट बनाएर बोलाएका मान्छेहरूलाई पनि प्रतिस्पर्धा गर्न दिए त हुन्थ्यो नि। त्यो प्रतिस्पर्धा गर्ने एउटा लिस्ट बनाउने, त्यसपछि यो भयो, ल केन्द्रीय समिति यो भयो, ल तपाईँले मानिदिनुहोस्, ताली पिट्नु, 2-4 ताली पिट्ने, अलिअलि विरोध गर्छ, एउटा हिँड्ने, उठ्ने, ल भयो यही भयो भन्ने हिँड्ने। तपाईँहरूको भाषामा टिके प्रथा मैले पटक पटक विरोध गरेको छु, सार्वजनिक पनि विरोध गरेको छु, भित्र पार्टीभित्र विरोध। यो तरिकाले गर्दा पार्टी कमजोर हुँदै विसर्जन हुँदै गयो। यो व्यक्तिवादी तरिकाले चाहिँ जो पार्टी चल्न थाल्यो होइन, स्वेच्छाचारी तरिकाले चल्न थाल्यो, त्यसपछि त्यो पार्टी चाहिँ विसर्जन हुँदै गयो, कमजोर हुँदै गएको त हिस्ट्रीले बतायो नि त, तथ्यहरूले बतायो नि त। मैले 64 देखि चाहिँ 70 देखिबाट अहिलेसम्म आइपुग्दाखेरिको स्थिति हेरिरहेको छु नि, सबैले दुनियाँले देखिरहेछ। त्यस कारणले त्यो पार्टी कमजोर हुँदै गयो। हामीले के छ भने चाहिँ अहिले पनि हामीले भनाइ के छ भने कमजोर भयो भन्दैमा चटक्कै छोडेर हिँड्न मिल्छ र भने आफ्नो मूल घरलाई छोडेर हिँड्नुपर्छ र भने हामीले त मूल घर त बनाएको थियो, नेपाल कम्युनिस्ट पार्टीले बनाएकै थियो मूल घर, तर छैन। होइन, प्रचण्डले पनि छोड्नु भयो, मैले अगाडि भने कति दोहोऱ्याउन लाउनुहुन्छ। अनि पछि ओलीजीले पनि छोड्नु भयो, माधवले छोड्नु। हामी त एउटा नयाँ पार्टी त बनाएको हो। यो सर्वोच्चको कारणले पछि हट्ने कुरा जस्तो बनाएको छ, यो अस्थायी कुरा हो। यो अस्थायीतिर नलागौँ, एउटा चाहिँ नि थाई प्रकारको कुरा गर्नतिर लागौँ, थाई प्रकारको पार्टी बनाउनेतिर लाग्दैछौँ। यो एउटा सङ्क्रमणकालीन अवस्था बन्न गयो अहिलेको स्थितिमा सर्वोच्चको कारणले। मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भने कि यो चाहिँ नि पार्टी यो शान्ति प्रक्रियामा आइसकेपछि, सङ्घीय गणतन्त्र आइसकेपछि, नयाँ संविधान भइसकेपछि लोकतान्त्रिक विधि अनुसार चल्नु पर्थ्यो। तपाईँले भनिहाल्नु 69 सालमा एउटा अधिवेशन भयो होइन। हाम्रो चाहिँ नि यो राजनीतिक दल सम्बन्धी ऐनमा पनि के छ भनेदेखि प्रत्येक 5 वर्षमा महाधिवेशन गर्नुपर्ने। 69 देखि अहिले चाहिँ 78 सम्ममा 9 वर्ष भयो। मानौँ 2 वर्ष चाहिँ हामीले
शून्य समय माने, शून्य पार्टी समय एकताको लागि शून्य, पार्टी एकता गरेकोलाई शून्य समय मान्ने भन्ने भयो। लो त्यो मान्न त मिल्दैन, ल मान्ने भन्ने भयो भने पनि अब 7 वर्ष रह्यो होइन। 7 वर्षसम्म पार्टी यो चाहिँ नि महाधिवेशन भएको छैन। त्यति बेला नबोल्ने पटक पटक बोलियो। विराटनगरमा राष्ट्रिय सम्मेलन भयो, राष्ट्रिय सम्मेलनमा हामीले बहिष्कार गरेर आयो। कस्तो कुराहरू हुन्छ? लोकतान्त्रिक विधि भएन, टिके प्रथा बनाउनु थाल्यो भने हामीले त्यो बहिष्कार गरियो र नेतृत्व नचुनिकन काठमाडौँमा आएर सबै नेता, राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरू, सबै उम्मेदवार, सबै भोट हाल्ने, यस्तो खालको नौटङ्की गरेर एउटा नेतृत्व बनाइयो। त्यो नेतृत्व बनायो कहिले? त्यो नेतृत्व कहिले? अब 69 सालमा पहिला 79 जना, त्यहाँबाट 101, त्यसपछि 200 कति, त्यसपछि पछि चाहिँ फेरि 63 सालमा आइसकेपछि रामबहादुर थापा बादलजीहरू फेरि पार्टी एकतामा आइसकेपछि 10 वटा पार्टीको एकताको चाहिँ नि त्यहाँ एउटा मञ्चन गरियो। माओवादी केन्द्र बनाइयो। फेरि एकीकृत माओवादी थियो र त्यसपछि 63 सालमा 73 सालमा गएर 69 सालमा एकीकृत माओवादी, अनि 73 सालमा गएर के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाइयो। 10 वटा पार्टीको एकता गरेको भने मञ्चन गरियो। एउटा त्यो पार्टी मध्येको एउटा पार्टी के छ भन्नुहुन्छ भने 3टा पार्टी मात्रै त्यसमा चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी छ। बुझ्नु नि? अरू पार्टी बाहिर छ। त्यस्तो सम्बन्ध भएको छ र त्यो कुनै वैधानिक मान्यता पाएको पार्टी होइन। त्यो चाहिँ निर्वाचन आयोगले त्यो मान्दैन र त्यही स्वीकार्नु भयो। अनि पछि तपाईँले त्यो 63 सालमा 73 सालमा जुन पार्टी एकता गरिएको मञ्चन गरियो त्यसमा करिब करिब पोलिट ब्युरो 222 जनाको बनाइयो। 222 जनाको पोलिट ब्युरो। त्यसलाई के भन्नु भने केन्द्रीय आयोग समिति, केन्द्रीय कमिटी भनिएन, केन्द्रीय आयोग समिति भनियो। अनि 222 जना जो पोलिट ब्युरो हो भने 666 जना चाहिँ केन्द्रीय समिति। त्यो केन्द्रीय समिति हो कि त्यो चाहिँ पोलिट ब्युरो हो कि केन्द्रीय आयोग समिति भनिन्छ? यस्ता किसिमका चाहिँ कुनै चाहिँ निर्वाचन आयोगमा अप टु डेट छैन। कहिले फेरि 4000 को केन्द्रीय समिति भन्ने जहाँ बाटामा, घाटामा, कोठामा, जङ्गलमा जो आयोग टिको लगाइदिने हिँड्ने होइन। त्यस कारणले कोही त्यो 6000 केन्द्रीय समिति कहाँ गयो? 4000 को केन्द्रीय समिति कहाँ गयो? त्यो कुनै निर्वाचन आयोगमा दर्ता गराइएको छैन होइन। 666 जनाको केन्द्रीय समिति कहाँ गयो? 266 जनाको पोलिट ब्युरो बताइसकेपछि त्यो पोलिट ब्युरोलाई नै केन्द्रीय आयोग समिति भनिएको छ। यसले केन्द्रीय आयोग समिति कहाँ बन्यो? त्यो कुनै चाहिँ विधानमा के भनिएको छ? विधानमा 1 वर्ष त्यही चाहिँ 73 सालभित्रमा केन्द्रीय अधिवेशन गर्ने, 1 वर्षभित्र गर्ने भन्ने। 1 वर्ष खोइ 1 वर्षभित्र गरेको भनिसकेपछि 9 वर्ष भयो, 2 वर्ष चाहिँ वास्तवमा 0 माने पनि त्यो त 7 वर्षसम्म त अधिवेशन महाधिवेशन भएको छैन। त्यो पार्टी कसरी चल्छ भन्नुहोस् त? त्यो त्यस्तो पार्टीले अनि पछि यतातिर चाहिँ हामी त्यो अवैधानिक, आफै अवैधानिक छन् जो चाहिँ जनताबाट चुनेका जनप्रतिनिधि, वैधानिक जनप्रतिनिधिहरूलाई उहाँले कार्य गर्नुभएको छ। फेरि तपाईँले भन्नु होला, प्रश्न उठाइ पनि रहेका छन् मानिसहरूले, त्यही पार्टीबाट टिकट लिने होइन। म उठाउँदै थिएँ यो प्रश्न। त्यही पार्टीबाट टिकट लिने अनि त्यही पार्टीबाट फेरि चाहिँ नि त्यही पार्टीलाई चाहिँ खारिज गर्न भन्ने भनिसकेपछि यदि चाहिँ त्यही पार्टीबाट लियो, त्यो पार्टीबाट टिकट ल्याए पनि असहमतिका बावजुद पनि त टिकट लिन पर्ने हुन्छ नि त। पार्टीभित्र आफ्नो असहमतिहरू राख्ने तर पार्टीको निर्णयलाई मान्ने भन्ने हुन्छ। त्यो नीति हुन्छ कि त्यो नीति अनुसार हामीले त्यसलाई स्वीकार्यौँ। पार्टीले कारबाही गर्यो, अब पार्टी नै खारेज भएपछि स्वतन्त्र सांसद बन्न पाइन्छ कि भन्ने आकांक्षा हो कि भन्ने कुरा पनि छ। यदि हामीले लो जानेर या नजानेर गल्ती गरेका रहेछौँ भने पनि त करेक्सन हुनुपर्छ पर्दैन? प्रश्न उठाउनु पाइन्न भन्ने त हुँदैन नि। किन उठाइस् भन्ने हुन्छ। एकचोटि इमान्दारी के हुन्छ भने पार्टीमा काम गर्ने नेताहरूले, पार्टीहरूले, इमान्दार मान्छेहरूले के छ भने हिजो गरेको गल्तीलाई चाहिँ स्वीकार पनि त पर्ने हुन्छ नि। गल्ती स्वीकार, हामीले त प्रश्न उठाउँदै गरेका थियौँ, असहमति राखिदिएको मैले भनि त रहेको छु। प्रचण्डमाथि यति धेरै तुस किन तपाईँको? होइन, हामीलाई तुस छैन, उहाँहरूलाई होइन कि यो देशका राजनीतिक पार्टीहरूलाई प्रचण्डजीलाई पनि रूपान्तरको लागि हामीले प्रश्न उठायो। उहाँले स्वेच्छाचारी तरिकाले व्यक्तिगत पार्टीमा पतन हुँदै जानुभयो, विसर्जन हुँदै जानु। मैले भने श्रृङ्खला हेर्नुहोस् त, ओह्रालो लाग्दै जानुभएको छ। त्यो सबैले छोड्न थाले। अब हामी पनि कसरी बस्ने, त्यो बस्न सक्ने स्थिति छैन। हामीले पनि धोका दियौँ। धोका होइन, धोका उहाँले दिनु, रूपान्तर हुनु भएन। के गरेर बस्ने भन्नुहोस् त? हामी चाकरी चाहन्नौँ, हामी दलाली चाहन्नौँ, हामीले चाहिँ नि मागेर खान चाहन्नौँ, लडेर खान काम गरेर देखाउन चाहन्छौँ।
त्यहाँ काम गरेर बस्ने, इमान्दारीपूर्वक काम गरेर गर्ने मान्छे, इमान्दार मान्छे, योग्यता क्षमता इमान्दार भएका मान्छेहरूको त्यहाँ बाहिर पाखा लागेका छन्। अनि 30 वर्षको राजनीति त्यहीबाट सुरु भयो। अहिले त्यसो 30 वर्ष लाग्यो भनेर त्यो चाहिँ जे गर्छ त्यस्तै स्वीकार गर्ने, स्वीकार्नु त भएको नि आजको दिनसम्म त। स्ट्रगल गर्दै आइयो मित्र, स्ट्रगल गर्दै आइयो। स्ट्रगल गर्दाखेरि उहाँहरू रूपान्तर हुनु भएन। यदि रूपान्तर हुनुहुन्छ भने त भोलि पनि हामीले भनेको छौँ नि, एउटा विचारमा रूपान्तर हुनु पर्यो, नयाँ विचारको विकास हुनु पर्यो। पुरानो कुराले मात्रै पूर्ण होइन, नयाँ आवश्यकता पुरानो विचारले पुरा गर्न सक्दैन। अब त्यसपछि विधिमा विकास गर्नु पर्यो। विधि भनेको के छ भने पार्टीलाई लोकतान्त्रिकरण गर्नु पर्यो, पार्टीभित्रको आन्तरिक जनवादको काफी मात्रामा प्रयोग हुनु पर्यो, प्रतिस्पर्धाबाट नेतृत्व चुन्ने व्यवस्था हुनु पर्यो, टिकी प्रथा हुनु भएन, अनि भन्ने एउटा गर्ने एउटा खालको कार्यशैली हुनु भएन। अर्को सँगसँगै चाहिँ के छ भने उहाँहरूको जो दृष्टिकोण छ नि, चिन्तन राष्ट्र र जनतालाई प्राथमिकता दिने, विकास र समृद्धिलाई प्राथमिकता दिने कि विचार र राजनीतिलाई प्राथमिकता दिने कि विधिको शासन लागू गर्ने कि व्यक्तिगत आकांक्षा र व्यक्तिगत पद प्रतिष्ठा व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिने, यो कुरालाई छुट्याउनु पर्यो। राजनीतिमा जे गरे पनि हुन्छ, आज यही देखियो। त्यही हुँदैन र त हामीले भन्दैछु, प्रश्न उठाइरहेको छौँ। कसैले प्रश्न उठाउनु पर्दैन। यो प्रश्नले चाहिँ केवल माओवादी केन्द्रलाई मात्रै होइन, माओवादी केन्द्रलाई पनि सचिनको लागि चाहिँ नि स्वेच्छाचारीबाट गलत दृष्टिकोणबाट गलत बाटोबाट सही बाटोमा जानलाई यसले राम्रो मद्दत गर्छ यदि इमान्दार उहाँहरू हुने भने। हामीहरू त्यस पूर्वाग्रह केही पनि छैन। यो मानेमा अब एमालेको महाधिवेशनको समय पनि घर्किँदो छ हो। एमाले सकेन भने त्यो बेला तपाईँहरूले उठाउनुहुन्छ प्रश्न? बिल्कुल बिल्कुल, यो सबैको लागि चेतावनी हो। देशका पोलिटिकल पार्टीहरूलाई आफूले बनाएको संविधान, आफूले बनाएको विधि, आफूले सानो कानुनलाई पालना नगर्ने हो भने त यो देश कसरी चल्छ? देशमा अनार्किजम सुरु भयो, देख्नु भएन जो भइरहेछ नि? कहाँ पुगिया छ भन्नुहोस् त? राजनीतिक पार्टीहरूको हातमा चाहिँ के छ भने निर्णय गर्ने क्षमता छैन। राजनीतिक पार्टीमा विभाजन छ, अन्तर्विरोध छ, सङ्घर्ष छ, नैतिकता छैन, आचरण छैन, इमान्दारिता छैन, विचार राजनीतिमा ध्यान छैन, राष्ट्र र जनतालाई ख्याल गरेको छैन। अनि पछि यसमा सबै भूमिका तपाईँहरू जस्तै राजनीतिक दलको त राजनीतिक नेताहरू त्यही भयो त हामी रूपान्तरलाई सङ्घर्ष गरिरहेका छौँ। अब भयो सबैले गरे त्यसो भने हामी त्यस्तै गरौँ, त्यस्तै बिग्रिँदै जाउँ भन्ने हो। त्यसको लागि त टेको लाउनु पर्ने होला नि कुनै हो। त्यसको लागि त सङ्घर्ष गर्नु पर्यो नि, बहस गर्नु पर्यो नि। अब कहाँ जाने? त्यसै भने अब बहस गरेर नयाँ चाहिँ विचारको विकास गर्ने, विधिको विकास गर्ने, नेतृत्वको विकास गर्ने। अब तपाईँहरू एमाले भएको होइन? अब एमाले भन्ने कुरा चाहिँ मैले भनिसकेँ नि, एमाले भने त्यो कानुनी रूपमा चाहिँ नि एउटा चाहिँ बनाइएको स्थिति हो। तर हामी चाहिँ वास्तवमादेखि सारमा रूपमा हामी एमाले जस्तो भए पनि हामी सारमा भनेको हामी नेकपा नै हौँ। त्यसैको मूल्य मान्यता, त्यसैको विचार, त्यसैको कार्यदिशालाई हामी मानेर अगाडि बढिरहेछौँ। कुरो त्यो अहिले चाहिँ नि अहिले एउटा विशिष्ट परिस्थिति सिर्जना भयो सर्वोच्चको निर्णयले गर्दा। बरु त्यसो भन्दाखेरि चाहिँ प्रचण्डजीहरूले पनि उसले केपीजीले भनिसक्नु भएको छ हो हामीलाई यस्तो गराइदियो, तर हामीले चाहिँ नि हामी पार्टी एकताकै महान अभियानमा छ र त्यसैको चाहिँ विचार कार्यदिशालाई हामी मानेर अगाडि बढेका छौँ। यसलाई टाइम हुँदाखेरि हामीले रूपान्तरण गर्छौँ भन्ने कुरा केपीजीको पनि। अब फेरि कम्युनिस्ट एक हुन सम्भव छ र भने क्या छ, किन नहुने? एकचोटि भएन, एकचोटि विभाजन भएको कम्युनिस्टहरू फेरि चाहिँ मिल्दैनन् भन्ने त होइन। नेपालको इतिहास त यहाँलाई प्रष्टै थाहा छ नि, कम्युनिस्टहरू एक ठाउँ बसेको समय छ, लामो समय, कोही समय लामो समयसम्म लामो समय बनाउनु पर्छ। केही समय त बस्यो नि त। अस्ति दुईवटा पार्टीहरू, ठुला पार्टीहरू, दोस्रो र तेस्रो पार्टीहरू होइन मिलेर चाहिँ पहिलो पार्टी भए, झन् 2/3 बहुमत सरकार आयो। त्यो त चाहिँ बुझ्नुपर्छ नि। अहिले माधवजी र चाहिँ तपाईँ केपीजीहरूको विषयमा, उहाँहरूको विषयमा जो जस्तो विभाजन जस्तो अन्तर्विरोध चर्किया थियो, अहिले फेरि सहमतिको अन्तिम युद्धमा उहाँहरू अगाडि बढिरहनु भएको छ। प्रचण्डजीहरूले पनि, म त यो पनि भन्छु, प्रचण्डजीहरूलाई पनि एउटा सबक हो। उहाँहरूले हामीले कसरी सोचिरहेका छौँ, हामीले कसरी सङ्घर्ष गरिरहेका छौँ, त्यसो गर्दा उहाँहरू आफै पनि किन कमजोर हुँदै गर्नु भएको छ? त्यो कुरा उहाँहरूको भित्र पनि बहस चलिरहेछ। तपाईँले भने जस्तै प्रचण्ड रूपान्तरित हुन तयार हुनुभयो भने तपाईँहरू फेरि व्यवहार रूपान्तर हुने तयार भएर मात्र व्यवहार रूपमा चाहिँ अभिव्यक्ति आयो भने हामीलाई कुनै पूर्वाग्रह छैन, व्यक्तिप्रति कुनै पूर्वाग्रह छैन, दुश्मनी छैन। परिमार्जन गर्दै हुनुहुन्छ, महासचिव पद पनि राख्ने भन्ने राम्रो त्यो धेरै परिवर्तन गर्नुमा राम्रो कुरा हो नि त। त्यसो भयो भने चाहिँ हामी एमालेमा अथवा माओवादीमा फर्किने होइन कि अब फेरि नयाँ पार्टी बनाएर नयाँ ध्रुवीकरण गरेर राष्ट्रलाई कम्युनिस्ट आन्दोलनलाई एकीकृत केन्द्रित गर्ने र देशको विकास। प्रचण्डलाई अध्यक्ष मानेर फर्किन यहाँ तयार हुनुहुन्न, यसको अन्तिम निष्कर्ष अहिले त सम्भव छैन मित्र, अहिले सम्भव छैन। अहिलेसम्म यही स्थितिमा सम्भव, वर्तमान स्थितिमा सम्भव छैन। अनि तपाईँलाई एउटा लाग्ने आरोप तपाईँले आज प्रश्न पार्नुपर्छ। हजुर, टोपबहादुर अवसरवादी नेता हो, पद प्रतिष्ठाको लागि उसले आफ्नो घर छोड्यो, यो आरोप छ, यसलाई पुष्टि पार्नुहोस्। यी बेकारका बकवास हुन्। मैले यो अगाडि भनिसकेँ।
हामीले त्यो घर त हामीले भत्काइसक्यौँ। अहिले त कानुन रूपमा मात्रै हो एमाले माओवादी केन्द्र हामीले भत्काइसक्यौँ। हामीले त सारमा वास्तविकतामा हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसक्यौँ। हामी त्यसैको आदर्श अनुसार, त्यसैको विचार, त्यसैको कार्यदिशा अनुसार हामी अगाडि बढिरहेका छौँ सिद्धान्त अनुसार। अहिले जहाँ जहाँ फर्के पनि हामी त्यहाँ सारमा त्यही हो। अहिले फेरि पुरानै त्यही थोत्रा कुरा गरेर जो चाहिँ छोडिसकेको ठाउँबाट फेरि त्यही फर्किएर चाहिँ त्यसैलाई चाहिँ फेरि मानेर जानेर त्यो कुरा पनि त्यो चाहिँ पश्चिमगामी चिन्तन हो। पश्चिमगामी चिन्तन हो, पश्चिमगामी सोच हो। त्यो हुँदैन, त्यो सम्भव छैन। अर्को कुरा जहाँसम्म हामीले देखिरहेका छौँ कि अब हामी पार्टी एकताको लागि पनि हामीले काफी मात्रामा पहल गऱ्यौँ, एकता पनि गरायौँ। फेरि पार्टी फुट्न थाल्ने र नेताहरूको चाहिँ स्वेच्छाचारी र नेताहरूको चाहिँ पदोन्मुक्तता र पद प्रतिष्ठाको कारणले जुन किसिमको बहस र विवादहरू अराजनीतिक गतिविधि देखा पऱ्यो, त्यसको विरुद्धमा त हामीले सङ्घर्ष गरेर एकताको पछि उभिएका थियौँ। हामीले केही महिना त अडाइदियौँ। करिब 13जना थाई कमिटीका सदस्यहरू हाम्रो टिममा हुनुहुन्थ्यो। हामी एउटै टिममा थियौँ। तपाईँहरू 13जना हुनुहुन्थ्यो? 13जना थियौँ। 13जना थियौँ हामी थाई कमिटीका साथीहरू। 45 जनामा 13जना थियौँ। त्यस कारणले हामीले अन्तिम अझै त्यो अलिक छिटो चाहिँ त्यो सङ्घर्ष भएर चाहिँ विभाजन नभइदिएको भए हामी वास्तवमा त्यो थिग्रिने थियो र त्यो ठोस हुने थियो। अहिले ठोस हुन पाएन कि अहिले तरल अवस्थामा नि साथीलाई। तर पनि अहिले हाम्रो कुरा भइरहेछ चाहिँ माओवादीभित्रका साथी कयौँ साथीहरू हुनुहुन्छ जो अहिले पनि हाम्रो सहकार्यमा हुनुहुन्छ। माधवजीको पक्षका साथी हुन्छ, केपीजीसँग त सँगै हामी छँदैछौँ भनिसकेपछि हामी सबै यस्तो किसिमको पनि हामीले बहस चलाइरहेका छौँ। अहिले पनि हाम्रो जारी छ। होइन भने त हामी त्यो साथीहरूका पछि कोही प्रचण्डपछि लाने, कोही केपीजीका पछि लाने, कोही माधवजी लाग्यो भने त त्यो जुन फुट्यो नि त्योभन्दा 4-6 महिना अझै पहिले जाँडी फुट्थ्यो। हामीले अड्काइदियो। हामीले एकताको लागि अभियान चलाएर हामीले धेरै मेहनत गरेर केही समयसम्म थ्याउनु, तर लास्टमा उहाँहरूको थ्याउन सकिएन। तपाईँले यसो भन्नुभएको छ, तर वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने नेकपा एमाले रामबहादुर थापा बादललाई काखी च्याप्यो, अरू पूर्व माओवादीलाई वास्ता गरेन भन्ने आवाज पनि उठ्न लाग्छ नि। यसमा सत्यता कतिको छ? यसमा केही पनि सत्य छैन। छैन? केही सत्यता छैन। त्यो त हामीभित्र अलि विभाजन गर्ने, कन्फ्युजन क्रिएट गर्नको लागि कोही मान्छेले यस्ता कुरा उठाइदिन्छन्, त्यो विवाद पारिदिने होइन। अवसरवादीहरूले, हाम्रा विरोधीहरूले त्यस्तो गरेका। हामीभित्र त्यस्तो समस्या छैन। हामी के छ भने अवसरवादी नेता के हुन्छ भने नेतृत्वको दलाली गरेर खान्छ। बुझ्नु नि, नेतृत्व दलाली गरे हुन्छ अवसरवादी नेताले। तपाईँले हेर्नुहोस् त, प्रचण्डसित हामीले 48 सालमा पार्टी एकता गऱ्यौँ। 48 सालबाट चाहिँ नि तपाईँको यो गएको वर्षसम्म, यो 77 सालसम्म हामी निरन्तर सङ्घर्ष गऱ्यौँ। मान्छेहरू त्यहाँ चाहिँ दलाली गरेर खाने खालका, चाकरी गरेर खाने खालका, गुणगाड गरेर खाने खालका, नेतृत्वको प्रशंसा गरिदिएर चाहिँ नि फाइदा लिने खालका अवसरवादी नेताहरू पनि हुन्छन्। त्यसो टोपबहादुर राईले कहिले पनि गरेन, कुनै ठाउँमा गरेन। जहिले पनि सङ्घर्ष गर्यो, हात थापेर खाएन। अवसरको लागि चाहिँ कहिले पनि चाहिँ चाकरी गरेन। उसो भए भनिदिनुहोस्, तपाईँको गृह जिल्ला अर्घाखाँची, हजुर, आफ्नो निर्वाचन क्षेत्र पनि त्यही छ। बिल्कुल। तपाईँ अहिले एक ठाउँमा उभिनु भएको छ। हजुर। आफ्ना निर्वाचन क्षेत्रका जनता, त्यहाँका तपाईँका कार्यकर्ताको मनसाय के पाउनु भएको छ भनिदिनुहोस्। त्यहाँका जनताहरूले टोपबहादुर राईमाझी, अब मैले आफै भन्दा यो राम्रो हुँदैन, मैले सकारात्मक पाएको छु। तपाईँले हिस्ट्री हेर्नुहोस्, अर्घाखाँची चाहिँ नि जस्तो एउटा चाहिँ नि श्वेत इलाका भन्छौँ हामीले, श्वेत इलाका भन्छ, त्यो भित्र चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ ठुलो प्रभाव परेको जिल्ला होइन त्यो वास्तवमा। तपाईँ आज जुन कदम चाल्दै हुनुहुन्छ त्यो कदम रुचाइएको छ जिल्लामा? पाउँछु, म भन्नेछु। भोलि इतिहासले बताइहाल्छ नि। म टोपबहादुर राईमाझी पूर्व माओवादीबाट गएको चुनावमा सबभन्दा बढी भोट ल्याउने, 1 नम्बर भोट ल्याउने मान्छे म। तपाईँले हिसाब गर्नुहोस् त। त्यो विगतको कुरा भयो क्या? यही गएको चुनावमा 3 पटकसम्म लगातार जितेर आएको छु म त्यहीँबाट। अनि पछि पूर्व माओवादीको चाहिँ नि समानुपातिक भोट कति छ, टोपबहादुरको भोट कति छ? त्यतिखेर त माओवादी भनेर चिन्थे नि तपाईँलाई त्यतिखेर। त्यो त माओवादीको भन्दैछु नि त। माओवादीको भोट कति छ, टोपबहादुरको भोट कति छ, माओवादीको समानुपातिकमा भोट कति छ, टोपबहादुरको भोट कति छ, त्यो पनि त तपाईँले अध्ययन गर्नु त। यसरी रेकर्ड हेर्नु होला। अब के भनेर जाने अब त्यहाँ? अब म देश र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा भन्छु भनेर जाने हो होइन। र प्रतिनिधि अर्को नयाँ पार्टी निर्माण गर्नको लागि, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्नको लागि
हिजो पनि लडेको कुरा त्यहाँ जनताले बुझेका छन्, अहिले पनि बुझेका छन्, भोलि पनि बुझाउन सक्छु भन्ने लाग्छ। प्रतिनिधि सभा विघटनका विरुद्ध मुद्दा छ सर्वोच्चमा केही दिनभित्र त्यसको निर्णय आउँदा यदि सदर भयो भने र कार्तिक र मक्सिरको पहिलो हप्ता निर्वाचनको मिति तय भएको छ, त्यो मितिमा निर्वाचन भयो भने अब तपाईँ उठ्नु त पर्ने होला, जनतामा जानु पार्टीले कहाँबाट जानु, कुन पार्टीबाट कसरी जानु छ? अब होइन, पार्टीले टिकट दियो भने हामी जान्छौँ, पार्टी कहाँ पुग्छ त्यति बेलासम्मको स्थिति कस्तो हुन्छ, अहिले जुन किसिमको चाहिँ चलखेल भइरहेछ नि त्यति बेलासम्म के स्थिति पुग्छ त्यसपछि हामीले बताउने कुरा हुन्छ होइन। एमालेबाट जाँदै हुनुहुन्छ? होइन, अब चाहिँ के छ भने एमालेबाट पनि हुनसक्छ, सूर्य चिन्हमा जाँदै हुनुहुन्छ? किन नजाने, त्यो त प्रचण्डजीले पनि सूर्य चिन्ह मानेको कुरा हो। प्रचण्डले धेरै कुरा मान्नुभएको थियो, भनेर गर्ने अर्को छ भने मैले भने साङ्केतिक रूपमा त्यो धेरै कुरा नगरौँ, म अहिले खोजेर कुरा जान्नु। कुनै बेला यति चिजहरू छरपष्ट हुनेछन् जसले चाहिँ मान्छेहरू यो देशमा बस्न लायक नहुने स्थिति पनि हुने होला। हामी त्यतातिर त्यस्ता कुराहरू खोतल्दै हुनुहुन्छ यहाँ? म खोज्दैन ल्याउँदै हुनुहुन्छ? अहिलेसम्म टोपबहादुर रामाले वैचारिक राजनीति कुरा मात्रै गरेको छ। तपाईँले हेर्नु होला, व्यक्तिगत रूपमा जान खोज्यो भनेदेखि त्यसको पनि हामीले प्रतिकार गर्न सक्षम छौँ हामी, बिल्कुल। तपाईँ हिस्ट्री हेर्नुहोस्, हामी प्रचारमा रमाउने मान्छे होइन, काममा रमाउने मान्छे हो। त्यो कामहरू देखाएर चाहिँ निर्वाचनमा जितेर आयो 3 पटकसम्म लगातार। यदि जनताले सजाय दिए भने पनि हामी मान्छौँ, कहिलेकाहीँ चुनावमा सधैँ जित्नुपर्छ, हार्नु पनि त चाहिँ छुट्छ नि, छैन? केपी ओली चाहिँ पहिला हार्नु भएन, पछि जित्नुभयो। त्यस कारणले कहिलेकाहीँ मिसनमा लाग्दा अहिलेको प्रिय नेता केपी शर्मा ओली है, टोपबहादुर रायमाझी प्रिय भन्नाले मैले समकालीन नेताहरूमा सबभन्दा अगाडिको नेता केपी शर्मा ओली, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, विकास र समृद्धिको प्रश्नमा र त्यसपछि निर्णय गर्ने क्षमता, आँटिलो नेता हो, स्पष्ट हो, भन्ने एउटा गर्ने नेता, जे भन्ने त्यही गर्ने नेताको रूपमा मैले लिएको छु। तुलना त मैले सबैलाई हेरेँ, अहिले समकालीन नेता सबैले हेरिरहेको छ, सबैसित मेरो राम्रो सम्बन्ध छ। तर सबैभन्दा आलोचित प्रधानमन्त्री अहिले केपी शर्मा। अरे बाबा, सबभन्दा प्रशंसा गरेको भन्छ नि, सबभन्दा प्रशंसा गर्ने जनताले रुचाएको केपी बा, म त स्वभावमा पनि त गर्छु नि। तर चाहिँ पावरमा भइसक्यो सबैको आलोचना हुन्छ। हिजो अरू साथीहरू प्रधानमन्त्री हुँदा स्थिति के थियो, के हालत थियो, त्यो हुन्छ। पावरमा जाँदाखेरि जनताका आकाङ्क्षाहरू बढी हुन्छन्, जनताका चाहनाहरू बढी हुन्छन्, त्यो काम गर्न गाह्रो भइरहेछ। पार्टीको राजनीति अस्थिरता छ, सब साथी भाँडा। जुन बेलासम्म पार्टीमा विभाजन र अन्तर्कलह सिर्जना गरिएको थियो त्यो बेलासम्म केपी विवाह भन्ने थियो। जब चाहिँ साथीहरू चाहिँ अब सम्पूर्ण नेपाली काङ्ग्रेस एकातिर, प्रचण्डजीको माओवादी एकातिर, माधव नेपालजी पनि त्यतै, अनि पछि बाबुराम भट्टराई र चाहिँ उपेन्द्र पनि एकातिर, मोहन विक्रम चित्रबहादुर एकातिर हुँदा एक्लै केपी ओली अलि पनि त भारी पर्नु भएको छ नि त। खै त सबै शक्तिहरू एकातिर लाग्दै पनि केपी ओली एक्लै भारी परेको छ नि, के छ यो पनि त अध्ययन गर्नुपर्छ नि। यो पनि त के छ जादु केपीजीमा भन्ने कुरा त बुझ्नु पर्दैन। सम्पूर्ण शक्ति एकातिर लाग्दा केपीजी एक्लै भारी परे होइन, खै त। तथा नाम गाली गरेका छन्, मिडिया पनि सबै लागिरहेका छन्, तर पनि त गाह्रो भइरहेछ नि। यो पनि त अध्ययन गर्नुपर्छ। केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री हो, यहाँको शक्ति बिल्कुल कमी कमजोरी रहित भन्ने होइन, कमी कमजोरीका बावजुद पनि तुलनात्मक रूपमा केपी शर्मा ओलीजी अहिलेका समकालीन नेतामा सबभन्दा अग्रज नेता। तर तपाईँहरूले यो राजनीतिलाई स्थिरता दिन नसक्दा फेरि चलखेल बढेको छ, त्यो म मान्छु। गणतन्त्र नै धरापमा पर्ने हो कि? हो। त्यसैले म एउटा कुरा म थप्न चाहन्छु, तपाईँले सम्झाइदिनु भयो, ठिक छ। मैले त के भन्न चाहन्छु भने नेपालका कम्युनिस्ट पार्टीहरू, नेपालका वामपन्थीहरू एकीकृत केन्द्रित हुनुपर्छ, यथास्थितिमा होइन, आफ्ना ती चाहिँ खुद्रा कुरा लिएर होइन, राष्ट्रको हितमा, राष्ट्रियता, राष्ट्रिय अखण्डता, देशको विकास र समृद्धि, विचार राजनीतिमा योजना र कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ ध्रुवीकृत हुन जानु। त्यति मात्रै होइन, कम्युनिस्टहरू ध्रुवीकृत हुन त अनिवार्य आवश्यक छँदैछ, गर्नुपर्दछ। त्यसमा देशका राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू पनि जो अहिले देखि परिरहेछ, राजनीतिक पार्टीहरूको बिचमा सहकर्मी, हिजो गणतन्त्र ल्याउनको लागि आन्दोलनमा सहकार्य गर्ने सहकर्मी पार्टीहरूको बिचमा यो असमझदारी हुँदा निर्णय गर्ने क्षमता देशका राजनीतिक पार्टीहरूमा कमजोर भयो। परिवर्तनका मुद्दाहरू संविधान नै वास्तवमा संरक्षण गर्न सकिने हो कि होइन, त्यसको रक्षा हुने हो कि होइन भन्ने यो व्यवस्था पनि कतैबाट आएको थियो होइन, आयो बिल्कुल। नेपाली जनताले लडाइँ ल्याएको व्यवस्था हो, तर चाहिँ राजनीतिक पार्टीहरूको बिचमा अन्तर्कलह
अराजनीतिक खालको चाहिँ अन्तर्कलह हुँदा होइन असैद्धान्तिक खालको अन्तर्कलह हुँदा पद प्रतिष्ठालाई मेजर बनाएर सङ्घर्ष गर्दा यो वास्तवमा हाम्रा उपलब्धिहरू गुम्ने हुन् कि भन्ने एउटा जो किसिमको सङ्केत देखा गरिरहेको छ। निर्णय गर्ने क्षमता कमजोर भइरहेछ। त्यसकारण कम्युनिस्ट मात्रै होइन देशका राजनीतिक पार्टीहरू देशमा गणतन्त्र ल्याउने चाहिँ सहकर्मीहरू वास्तवमा एक ढिक्का भएर राजनीति गरौँला आफ्नो आफ्नो गरौँला प्रतिस्पर्धा चुनावमा गरौँला तर यो देशको संविधानको रक्षा र हाम्रा परिवर्तन मुद्दाहरूको रक्षाको लागि फेरि एक ढिक्का हुनुपर्ने स्थितिमा म ठ्याक्कै भनिदिनुहोस् न हृदय त भनिदिनुहोस् हामी किन कमजोरी भइरहेछौँ हामीले राजनीतिलाई किन स्थायित्व दिन सक्दैनौँ जनताप्रति किन उत्तरदायी हुन सक्दैनौँ हामी यसको अध्ययन गर्नुपर्छ। यसको अध्ययन भनेको अहिले यो सङ्घर्ष पनि हो बुझ्नु नै किन भन्दाखेरि हामीले प्राथमिकता राष्ट्र जनता विकास समृद्धि विचार राजनीति विधि प्रक्रिया मापदण्डलाई दिनपर्ने देशको कानुनलाई दिनपर्नेमा हामी अलि अन्यतातिर चाहिँ अल्मलियौँ कि होइन राष्ट्रको स्वार्थ जनताको स्वार्थभन्दा हामी व्यक्तिगत स्वार्थमा बढी अल्मलियौँ कि त्यो कुराको चाहिँ गम्भीर समीक्षा गर्नुपर्छ राजनीतिक पार्टीहरूले। होइन भने राजनीतिक पार्टीको भविष्य हुँदैन। त्यतिर राजनीतिक पार्टी त्यतातिर बढी गएको देखिँदैन त्यतातिर कमजोरी भएको देखिन्छ। समीक्षाको समय आयो समीक्षा समय आयो हामीले सबैले स्वीकार्नुपर्छ। म पनि स्वीकार्छु के कमी कति चाहिँ जिम्मेवारी हुन्छ कति कमी कमजोरी भएको कुरा जति मेरो भागमा पर्छ त्यो म स्वीकार्न तयार छु। किनभने हाम्रो निर्धारित समय सक्यो यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो यसका लागि यहाँलाई विशेष आभार। ल धन्यवाद। आदरणीय दर्शकबिन आज हामी विशेष गरी नेपालका राजनीतिक पार्टीहरू भित्र देखिएका अन्तरसङ्घर्ष अन्तर्विरोध र समग्र राष्ट्रिय राजनीतिको बारेमा चर्चा गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा कम्युनिस्ट नेता टोपबहादुर रायमाझी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।